किराँत समुदायले पूजाआजाका साथै विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी उभौली पर्व मनाएका छन्। काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने किराँत समुदायले ललितपुरको हात्तीवनमा विशेष कार्यक्रमको आयोजना गरी सामूहिक रूपमा यो पर्व मनाएका छन्। उभौली पर्व राई समुदायले साकेला, सुनवारले स्यादर, लिम्बूले याकुवा तङनामको रूपमा मनाउने गरेका छन्। यो वातावरण डिग्रेड भइरहेछ, भूमि डिग्रेड भइरहेछ, यस सन्दर्भमा आदिवासी जनजातिहरूले अझ किराँती समुदायहरूले त्यो भूमि र वातावरणको लागि संरक्षण सम्वर्धन गर्नको लागि जुन अभ्यास गरेको थिए त्यो यो दिनमा आएर अझ महत्त्वका साथ त्यसको महत्त्व अझ प्रगाढ भएर आएको छ। पर्वका अवसरमा किराँत समुदायले परम्परा अनुसार भूमि पूजा र मौलिक वेशभूषा सहित सामूहिक रूपमा ढोल, झ्याम्टा, च्याब्रुङ लगायतका परम्परागत बाजा बजाएर नृत्य गर्ने प्रचलन रहेको छ। प्रकृति पूजक मानिने किराँती समुदायले परापूर्व कालदेखि मनाउँदै आएको पर्वलाई जगेर्ना गर्ने उद्देश्यले राजधानीमा समेत यो पर्वको आयोजना गरिएको हो। किराँत जातिहरू चाहिँ अहिले चाहिँ पाँचवटा जाति छौँ। यसमा हामी अहिले चाहिँ यहाँ लिम्बूहरूले मात्रै मनाइरहेको छौँ र हामी बिहान चाहिँ संयुक्त रूपमा राई, लिम्बू, के अरे सुनवार, याखा र थामीहरू हामी पाँचवटा जातिहरू छौँ, नेपालकै आदिवासी जातिहरू। प्रकृति पूजक भएको हुनाले यो सृष्टिको आदि पूर्वकालमै अन्न बालीहरू सप्रोस्, यो किरा बाली नालीलाई यसरी कुनै पनि प्रकृति प्रकोपहरूबाट नबचोस् भन्ने हिसाबले चाहिँ धरतीको हाम्रो पूजा गर्ने चलनलाई यो वातङनाम भनिन्छ। उभौली पर्वका अवसरमा किराँत समुदायका मानिसहरूले एकै स्थानमा जम्मा भई नाचगान गरेर एक आपसमा शुभकामना आदान प्रदान गरेका छन्। यो पर्व वैशाख शुक्ल पूर्णिमादेखि 15 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने प्रचलन रहेको छ।